हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु र मेरो बुढा पनि एकदम सन्चै हुनुहुन्छ र मसँगै आउनुभएको। आज चाहिँ हाम्रो बुढाबुढी मिलेर खतरा भाइलाई प्राङ गर्न लागिरहेको छौँ। मैले चाहिँ भिडियो चाहिँ बनाउने कोसिस चाहिँ गरिरहेको छु साथीहरू, तर पनि व्यस्त भएर चाहिँ भिडियो बनाउन सकेको छैन। आज चाहिँ मैले फर्स्ट टाइम दियोलाई प्र्याङ गर्न जाँदैछु साथीहरू। कस्तो रिएक्सन आउँछ त्यो पनि थाहा छैन र मलाई के भन्ने पनि थाहा छैन। अनि देवर जस्तो मान्छेलाई म चाहिँ गर्लफ्रेन्ड भनेर प्र्याङ गर्न जाँदैछु, त त्यो सरी भाइ, अब प्र्याङको लागि मात्रै हो, त्यस्तो चाहिँ नसोच्नु होला, नराम्रो चाहिँ। अनि के कस्तो लाग्छ हाम्रो भिडियो लास्टसम्म हेरेर कति होला। अब हामी चाहिँ फोन गर्छौँ भाइलाई, फोन चाहिँ उठाउँछ कि उठाउँदैन थाहा छैन साथीहरू, तैपनि हामी कोसिस गर्नेछौँ भाइलाई चाहिँ कस्तो हुने रहेछ यस्तो बुझाउँ भनेर भन्नुभयो। अनि मैले चाहिँ हुन्छ नि त ट्राई गरौँ भनेर हामी चाहिँ प्र्याङ गर्न जाँदैछौँ साथीहरू। फुल वाच गरिदिनु होला, स्किप नगरिकन हाम्रो प्र्याङ सक्सेस हुन्छ कि हुँदैन हेर्नु होला है त साथीहरू। मैले चाहिँ न्यू सिम झिकेको छु कि साथीहरू, अनि त्यही भएर कलमा नै प्र्याङ गर्न जाँदैछु। अब चाहिँ हामीले फोन गर्न जाँदैछौँ साथीहरू। फोन लागेन सोस्यार साथीहरू। मैले चाहिँ भोइस प्याक पनि लिइसकेको थिएँ साथीहरू भाइलाई फोन गर्नलाई भनेर। मुटु चाहिँ ढुकढुक ढुकढुक भइरहेको छ क्या साथीहरू। चाहिँ हेलो को बोल्नु भएको? मैले तपाईँलाई नै बिर्सिनु भएछ कि नम्बर दिने अनि बिर्सिनुहुन्छ नि। हजुर, बिजी हुनुहुन्छ कि क्या हो? तपाईँ आफै केस गर्नु न। यति चाँडै बिर्सिनु भएको थियो केस गर्नु न। झुट्टो बोल्नु भएको हेर्नु न। कता हुनुहुन्छ अनि अहिले? रसुवातिर यतै काठमाडौँतिर? हजुर, अस्ति भर्खरै आएको। अब चिन्नु भयो? कतिजना छ हौ तपाईँको गर्लफ्रेन्ड चाहिँ? त्यसको चिन्नै नसक्नु, धेरैजना भएर होला नि। तपाईँको र मेरो फेसबुकमा कुरा भएको थियो त नि अस्ति नै। जे पनि हुनसक्छ नि। काठमाडौँ एयरपोर्ट छेउमा? हजुर, मैले त तपाईँको सबै कुरा थाहा, अनि तपाईँलाई थाहा छैन त? तपाईँको सबै थाहा नि तपाईँको बारेमा, तपाईँको घर कहाँ हो भनेर। मेरो
मलाई मन पराएको मान्छेको त जताबाट नि थाहा हुन्छ नि होइन र आफूले मन पराएपछि त सोध्न सोधखोज गरेर नि थाहा पाउँछ नि भइहाल्छ नि तपाईँले पो वास्तै गर्नुहुन्न नाम नाम त सुनिता सुनिता भनेको हजुर नै अर्कै सुनिता ऊ तपाईँ गर्लफ्रेन्ड हो सुनिता भने अनि कसरी थाहा भयो त नि तपाईँ सुनिता नि थुप्रो गर्लफ्रेन्ड बनाउनु भएको थियो क्या त्यही भएर कन्फ्युज हुनुभएको अरे अब धेरैजना हुनुहुन्छ नि त तपाईँको त्यही भएर मैले चाहिँ तपाईँलाई कति धेरै वाच गरिरहेको हुन्छु अनलाइन हुनुहुन्छ कि हुनुहुन्न भनेर अनि बोल्नुहुन्छ होला जस्तो लाग्छ तर बोल्नै हुन्न क्या तपाईँको साँच्ची भनेको कसम ठिकै छ चिन्नु भएन है अब के भन्नु त नि अब छ र त भन्यो त नि कति छिटै बिर्सिनु भएछ कुराकानी धेरै भयो कि पहिला नै गरे हुन चाहिँ अनि तपाईँले बिर्सिनु भयो नि त नि कहाँ जानुभएछ भनेर म आफैले आज कल गरेको के त्योभन्दा पाँच छ महिना अगाडि कोसँग चाहिँ बोल्नु भएको थियो हौ त्यस्तो अघिसम्म बोलेकै छैन म भन्नुहुन्थ्यो कोसँग चाहिँ बोल्नु भएको थियो त नि भन्नु न मलाई उसले नै दिनु नि सक्छ नम्बर त्यही क्या भन्नु नि तपाईँ कोसँग बोल्नु भएको थियो ल ल तपाईँ बिजी हुनुहुन्छ होला अब के भन्नु त तर म तपाईँलाई धेरै माया गर्छु है नाम एकचोटि होइन दुईचोटि नै भनिसकेँ मैले सुनिता भनेर ल ल ठिकै छ तर तपाईँले तपाईँ जहाँ भयो भने मैले धेरै मिस गरेको हुन्छ है कोही पनि छैन म र साथी हजुर साथी पनि हेटाउँदाकै हल्का चाहिँ कसोको बोल्नुहुन्थ्यो नि हो र म पनि त्यही हल्काभित्र परेको थिएँ होला क्या धेरै भयो अनि बिर्सिनु भयो होला नि ल त्यसो भए आजबाट तपाईँ र म रिलेसनमा बसौँ न त है हजुर तपाईँको याद त सधैँ आउँछ नि तर मैले भन्न नसकेको मात्रै हो कि हजुर
होइन तपाईँको नम्बर थिएन क्या, साथीसँग मागेर फोन गरेको क्या आज तपाईँलाई। अब त्यो साथीले त नभन्नु भने है, म त नभन्नु। नभन्नु भनेको थियो नि त नि मैले, कसम भनेको। ल तपाईँले बिर्सिनु भएछ, अब चिन्नु भयो होला नि होइन, अब थाहा भयो नि त तपाईँलाई मेरो घर हेटौँडा नाम सुनिता भनेर। अबदेखि तपाईँ र म रिलेसनमा बसा हुन्छ। किन त्यसो भए त ठिकै छ, मैले एकरो माया गरिरहेछु ठिकै छ, मेरो मायालाई इग्नोर गर्नुभयो तपाईँले ठिकै छ भनेको। फोनै काट्यो साथीहरू, फोनै काट्यो नरातो बस्छौँ भनेको साथीहरू नबस्ने रे, यति सोझो रहेछ मेरो देउरे न साथीहरू उतैबाट फोन आयो। हेलो, किन काट्नु भयो नि? ए मैले धोका नै खाएको छैन, होइन कि ठिकै छ। अब तपाईँले मेरो मायालाई नै इग्नोर गर्नुभयो, भने त मैले मेरो घर हेटौँडा हो, म सुनिता हो, तपाईँको घर दोलखा हो भनेर नि थाहा छ मलाई। कुन गाउँ त थाहा छैन, तर सैलुङ सैलुङ भनेको सुनेको थिएँ, कता हो त थाहा छैन। हजुर यति मात्रै भन्नु न, तपाईँ रिलेसनमा बस्नुहुन्छ कि हुन्न? कोसँग? मसँग। हजुर तपाईँको ब्यालेन्स छैन होला, म गरौँ जहाँ छ रे। हजुर एनसेलबाट फोन गरिरहेको छ क्या साथीहरू, मैले त एनडिसीमा गरेको थिएँ नि त, मलाई एनसेलको नम्बरमा नेटवर्क लाग्दैन भनेर थाहा थियो कि, अनि मैले चाहिँ एनटिसीको भोइस प्याक ल्याएर फोन गरेको थिएँ। तर केटी भनेपछि यस्तो हुने रहेछ क्या साथीहरू, हेर्नु न, अब केही पनि भन्नु छैन, मैले त तपाईँको मात्रै डिसिजन सुन्न बाँकी छ के। हजुर अब बोलाउँला नि त, अब के जान्छ त बोल्दाखेरि, अब बोलाउँला, अब खुसी दुःख सुखको कुरा गरौँला। सँगै जिउने सँगै मर्ने कसम खाउँला। कति दिनको लागि होइन कि, किन दिनमा मात्रै सीमित हुन्छ अब तपाईँको लभहरू? होइन मैले तपाईँलाई सिरियसली भने कि, क्वास गरेको थिएँ कि तपाईँले भन्नुहुन्छ कि भनेर, तर तपाईँबाट केही आएन कि, अनि म आफैले आज हिम्मत गरेर भन्दैछु। आजको मौसम पनि त्यस्तै भइरहेछ क्या, मेरो मन रोएको जस्तै रोइरहेको क्या आकाश पनि भयो। अब तपाईँसँग के कुरा गर्नु, अब मेरो चित्त दुखाउनु भइसक्यो तपाईँले त, मेरो मायालाई बुझ्नु भएन तपाईँले, इग्नोर गर्नुभयो। मलाई त तपाईँको फ्यामिलीको बारेमा सबै थाहा छ कि, सोध्नु त। तपाईँको फ्यामिलीमा बुबा, मम्मी,
अनि दाई हो कि भाइ? दाई र भाइ नै हुनुहुन्छ होला। अनि अनि त्यति होइन। अनि को अनि हो रहेछ भने थाहा छ नि मलाई त। तपाईँले बिर्सिनु भएको हो क्या माया मार्नु? माया लाग्यो त याद गर्ने हो नि होइन? अरू नम्बरबाट आएको थिएन? तपाईँलाई केही यादै छैन? भयो भयो मलाई त अब। के भन्नु अब मेरो माया नबुझेपछि? राखिदिएको ल भयो। मेरो मायाले फर्स्ट टाइम इग्नोर भयो नि त मेरो माया। अनि भन्नु नि त रिलेसनमा बस्छ कि नै? तपाईँ रिलेसनमा बस्नुहुन्छ भने मैले मात्रै भन्छु। कस्तोमा बस्नुहुन्छ? पछि धोका दिन पाउँदैन नि। कस्तोमा पर्नु त? मलाई त विश्वासै लागेन। तिम्रो कसम कहिल्यै धोका दिन्न भन्नु त। के भन्नुभयो फेरि भन्नु त? फेरि भन्नु त, तपाईँले राम्रोसँगै भन्नु भएन। तिम्रो कसम भन्नु न। होइन के तिम्रो कसम कहिल्यै तिमीलाई म धोका दिन्न भन्नु त। त्यस भए आई लभ यु भन्नु नि त एकचोटि। भन्नु न आई लभ यु भन्नु नि त। अनि भन्नु न छिटो, म रोइदिन्छु नि। आई लभ यु टु आवास। ओइ चिनेर चिन्यो? चिनेर कस्तो लाग्यो? ओइ विकास भाइ तँलाई प्राङ गरेको बेलुका तँलाई प्राङ गरेको क्या? कान्छालाई गरौँ कि जस्तो लाग्यो क्या? कान्छालाई चाहिँ नम्बर थाहा छ अन्त हेरेर तँलाई गरेको क्या? तँलाई थाहा छैन नम्बर। कस्तो गर्मी भयो मलाई त। कस्तो लाग्छ साथीहरू मेरो प्रेङ? मम्मी कस्तो गर्मी भयो मलाई त। मुटु नि डुकडुक फेर्न तर उसले गेस्तै गरेर रहेछ साथीहरू अलिअलि गेस्तै गरेर रहेछ मेरो जस्तै भोइस आयो भनेर। एकदम ढुकढुक भइरहेछ साथीहरू मलाई चाहिँ अझै पनि। भाइ सरी है, सरी तपाईँलाई यस्तो प्र्याङ गरेँ मैले, सरी। मैले चाहिँ नसोचेको प्र्याङ गरिदिएँ तपाईँलाई। यो प्र्याङ गर्नलाई म चाहिँ त्यो थिएन क्या साथीहरू, यो प्र्याङ गर्नको लागि म चाहिँ राजी थिएन क्या।
मतलब मैले मानिरहेको थिएन अनि मेरो बुढोले चाहिँ गरम नगर्दैमा के हुन्छ र भनेर भन्नुभयो अनि मैले प्र्याङ्क गरिदिएँ साथीहरू कस्तो लाग्यो तपाईँलाई भिडियो फुल वाच गरिदिनु होला भयो होला साथीहरू धेरै धेरै धन्यवाद तपाईँहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू अनि लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू तपाईँहरूले मन पराइदिनु होला हामीलाई पनि सहयोग गरिदिनु सपोर्ट गरिदिनु होला भन्दै आजलाई भिडियो है इन्ड गर्न चाहन्छु साथीहरू ओके बाई बाई साथीहरू किप लभिङ किप सपोर्टिङ बाई बाई।